फेरि एकचोटि यत्रो दूरी किन हो ब्लग हो यो प्लेनमा त 101 चोटि त भयो होला यार रचनाको कडा कडा पुर्याइरहेछ है सो नाइस आयो होला आई थिङ्क वाओ नाइस नजारा व्हाट्सअप गाइज सो मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई फेरि पनि सो अहिले चाहिँ हामी ब्याकप्याक गरेर हामी बाहिर निस्किँदैछौँ हामी चाहिँ अहिले अल्ट्रा फाउन्डेसनको एउटा प्रोग्रामको लागि चाहिँ हामी झापा जाँदैछौँ सो मेरो ब्लगमा यहाँनिर किरणजी हुनुहुन्छ किरणजी स्वागत छ धन्यवाद ल किरणजीको चाहिँ आज फर्स्ट टाइम प्लेनमा चाहिँ यात्रा हुँदैछ होइन केटा यसो उड्न लागेको छ केटो कति उठ्छ हेरौँ सो हेर्दै गर्नु होला गाइज अब एयरपोर्टकै भ्यू तपाईँहरूलाई हामी देखाउनेछौँ के कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म हेरिदिनु होला अनि त्यसपछि विशाल चौतारीमा अरू भिडियोहरू पनि आउनेछ एयरपोर्टमा चाहिँ आइसकेका छौँ विश्व काका अलिकति मास्क खोलिदिनु पऱ्यो अलिकति चिनिन्छ बिग फ्यान बिग फ्यान बिग फ्यान अनि अरू सब ठिक छ काका ठिक छ ठिक छ ससुरालीको भ्लग हेरेको थिएँ तपाईँको कहिले बिहे हुँदैछ काका यही वर्ष हजुर रेखाजीसँग किनभने मैले भर्खरै हेरेर आएको थिएँ होइन देला जस्तो छ आमाले विश्व काकाको चाहिँ अब बिहे हुँदैछ नि त रेखालाई चाहिँ प्रस्ताव गरेर पुरै ससुरालीमा भर्खरै भ्लग पनि आइसक्यो होइन सन्जुको रियाक्सन सो अब दाइको अरू प्रोजेक्टहरू के आउँदैछ अलिकति तयारी छ अहिले विशेष त चलचित्रको पनि तयारी छ रियालिटी सोको तयारी छ होइन रियालिटी सो पनि गर्न लागि तयारी भइरहेको छ हेरौँ कहाँसम्म हामी सक्सेस हुन्छौँ होइन अहिले तयारी निकै धेरै कुराको तयारी छ तर अब सिमाना पारीका कार्यक्रम पनि प्रस्तुतै छन् एकदमै बाबा हाम्रो रवि गतराजदेखि रविजी आउनु पऱ्यो रविजी आउनु पऱ्यो अलिकति मार्क्स पनि खोलिदियो धमाकेदार प्रस्तुति चाहिँ अब भोलि झापामा चाहिँ अब हुँदै नै छ के भन्नुहुन्छ एकदमै सँगै अनि रविजीसँग चाहिँ अगाडि कुन देशको जानुभएको थियो दुबईमा चाहिँ सो कन्सर्टहरू एकदम धेरै भइरहेछ सो कन्सर्ट विशेष कुराकानी चाहिँ हामी गर्नेछौँ विशाल चौतारी टिभीमा त्यो पनि हेरिदिनु होला अहिले चाहिँ ब्लग हेर्नु होला सो एकदमै खुसी लागिरहेछ सँगै यात्रा गर्नु पाइरहेछ जहाँ जहाँ यस जे गर्नुहुन्छ है त थ्याङ्क यू सो सन्जु सन्जुको एक्साइटमेन्ट लेभल चाहिँ बवाल छ हो ब्युटिफुल फेस चाहिँ एकचोटि हेरिदिनु पऱ्यो क्या यता रवि क्यान यु प्लिज पुट अप योर मास्क वान्स फर योर अडियन्स एकचोटि फाइनल्ली एकदम ब्युटिफुल मान्छे एउटा यो चाहिँ थम हुनसक्छ कि अरूको त खासै जाँदैन यो चाहिँ थम हुन्छ सो होलीको लागि चाहिँ के भन्ने अलिकति उल्टा फाउन्डेसनको प्रोग्राम अब हुँदैछ होइन त्यसकै लागि हामी के भन्ने हामी सबैजना एकदमै एक्साइटेड छौँ अनि
biggest platform in the world, man. You're a huge role, right? 30-40 artists. Like, I think Namaskar, sir. Itself, I don't need to guru. I don't need to guru. I don't need to guru. Varun sir, la pani mero vlog ma feri pani swagat cha. Thank you sir, thank you sir. So Vishwa sir ko vlog ma pani yo ekdamai yesto padcha ke hauncha maile kasto jhoga ta so yaha nera mero bhai pani babu pani aisake jasto cha. Kiran Sanju, hi hi ah ke bhancha yo bhitra tira to asti hamile u haru ko interview liya thim ni teta tira chirna ल छिटो छिटो आइज ल ल राख्दै बाबु ओके रविजी यता आउनुहोस् एकचोटि दुईजना प्लिज रवि र सञ्जु एकचोटि यो पनि गर्ने हो क्या आज रवि र सञ्जुले एकचोटि हक गरेको यो पनि हुन्छ के मलाई सञ्जु भाइ हामीले अघि गर्छौँ हैन फेरि गर्नु पर्छ फेरि एकचोटि यत्रो दूरी किन ओ यही नै आउने के तर यहाँ चाहिँ अब के अवस्था छ भयो रवि र सञ्जुको एयरपोर्टमा जम्का भेट मङ्सिरमै किन त भेट भयो आज यसको लागि भिडियो अन्त्यसम्म हेर्दिनु होला विश्व काकाले अस्ति नि रवि रविको चाहिँ इन्टरभ्यू गरेको थियो अनि बिहे चाँडै हुँदैछ भन्ने पनि आइरहेको थियो होइन बिहे बिचरा होइन तयारी मात्रै हुन्छ तयारी होइन तयारी मेन्टल्ली सन्जु यतातिर छ फेरि के भइरहेको छ यहाँनिर यस सो हेर्दै गर्नु होला अन्तिमसम्म हेरिदिनु होला एकदमै अब के भन्छ भनेदेखि यो भ्लग त अब अभियसली पनि यति देखाइसकेपछि काकाले फेरि सेयर गरिदिनु हुन्छ भन्ने लाग्छ होइन A few moments later. So अहिले चाहिँ हामी इन्ट्रा फाउन्डेसनको चाहिँ प्रोग्रामको लागि हामी झापा जाँदैछौँ सो मेरो भ्लगमा चाहिँ अस्मिता स्वागत छ है मेरो भ्लगमा कस्तो भइरहेको छ कतिको एक्साइटेड हो यति धेरै कलाकार छौँ अहिले होइन अनि अब एकदमै रमाइलो लागिरहेको छ अब भोलिको लागि अब धेरैजनासँग पनि हुन्छ रमाइलो पनि हुन्छ धेरैजनासँग एकदमै म पनि आतुर छु है म पनि आतुर छु है उतातिर रचना रचनाको आज रचनाको च्यानलमा गीत आएको छ मेरो गीत आएको छ गीतको पनि युट्युब च्यानलमा आएको छ कस्तो दामी हारले निखार ल्याउँछ मेरो जिन्दगी भन्ने प्रवीण दादाले नि गाउनु भएको छ प्रवीण सरले पनि एकदम बवाल थियो गीत मेरो भ्लगमा स्वागत छ है विशाल राई भ्लग यस तपाईँले मलाई भाइरल बनाउनु भएको होइन तपाईँले मलाई के सोधेर भाइरल बनाउनु भएको भाइरल होइन त्यो बारेमा भन्दै त प्लिज मलाई स्याभेज बनाएर यस्तो मलाई विशाल राईले जे जे भन्न लाउनु भएको मैले त्यही त्यही एन्सर दिएको हो होइन कृपया त्यस्तो नराम्रो नसोचिदिनु होला त्यो तपाईँले अगाडि टिकटकतिर क्लिपहरू देखिरहनु भएको थियो हाँस उठ्दो मान्छेको यतातिर त्यो चाहिँ मैले नि भन्नु लगाएको थिएँ अन्तिममा सो अब हामी त्यही हो झापा जाँदैछौँ सब सबै कुराहरू म देखाउनेछु सँगै अनि भ्लग त आज स्पेसल्ली नै रहेको छ यति धेरै सेलिब्रिटीहरू हुनुहुन्छ सो त्यो भएको हिसाबले गर्दाखेरि पनि अभियसली एकदम रमाइलो हुनेवाला छ सो हेर्दै गर्नु होला अनि अस्मिताको त अब गीतहरू यस्तो दामी दामी आइरहेको छ रम रम मरोटी अब 10 मिलियन त थियो 12 मिलियन क्रस भइसकेको छ सो गुड लक सो थ्याङ्क यू सो मच थ्याङ्क यू यस सो गाइज अलिकति आज चाहिँ हाम्रो अलिकति डिले भएको छ विराटनगर सो देख्न सक्नुहुन्छ अब चाहिँ एकैछिनपछि हाम्रो
फ्लाइट हुनेछ. कतिको डर लागिरहेछ, डर त लागिरहेछ, डर लागिरहेछ. ल अब किरणजीको चाहिँ अब फर्स्ट टाइम रहेको छ, के कस्तो हुन्छ उसको रियाक्सन चाहिँ मलाई हेर्न एकदम आतुर भइरहेको छु. अब चाहिँ हामी प्रस्थान गर्न लागिरहेछौँ. 9 नम्बरमा एकदम एक्साइटेड हो गाइज. हेर्दै गर्नु होला के कस्तो हुन्छ. सबैजना साथीहरू आइसकेको अवस्था छ. सो देख्न सक्नुहुन्छ यसरी चाहिँ हामी गइरहेछौँ उतातिर. बुद्ध एयरको सायद यही होला. सो यतातिर हाम्रो साथीहरू आइसकिहाल्छ. सो नजिकै यस्तो अब हेर्छ मान्छे छ. हजुर भित्र आउँदैछ हेर्छ अरू मान्छे सही हो. नाइस. सो भर्खरै उडिसकिहाल्छ. हजुर नै नै यो चाहिँ दाइ के भन्छ रेकर्डेड हो. लाइभ चाहिँ होइन. हेलो हेलो हेलो. उतातिर 2 वर्ष मेरो भ्लगमा स्वागत छ है वर्षा. अर्को ओ वर्षा हाई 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 हाई. सब ठिक छ. पर्फेक्ट. ओके हामी आइसकेको अवस्था छ है त. चाँडोभन्दा चाँडो पुगेर पुग्नेवालामा छौँ रहेछ. के जाने यही नै हो. ओके. सो यो पछाडिपट्टिको दृश्य यसमै हामी चाहिँ जाँदैछौँ विराटनगर. इन्द्र फाउन्डेसनको प्रोग्राम रहेको छ, झापामा रहेको छ. हेर्दै गर्नु होला गाइस. बाई बाई. सो उतातिर गुणा एयरलाइन्स. रचनाको कडा कडा पुर्याइरहेछ है. ले त मखिदिन्छु एकछिन, मखिदिन्छु त तहरूको हिँड्न. ल अलिकति अलिकति पछाडि पछाडि ल है. 1 2 3. सो नाइस आयो होला आई थिङ्क. ठिक छ, फेरि खिच्नुपर्छ. सो यहाँनिर खिचिरहेको छु दामीसँगले. ल हाम्रो पनि आओस् रचनाको. फुलेको छैन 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 बाबा. यो ह्यान्डसम मान्छे के हो. यो जुङ्गा दारीले गर्दाखेरि अलिकति ब्लग हिट हुन्छ कि बाबा. ब्लग हो यो. छिरिसक्यो. ल खिचौँ हामी एउटा फोटो. अनि प्लेनमा त 101 चोटि त भयो होला यार. 101 चोटि चाहिँ भयो. मेरो चाहिँ 24 चोटि. सो हामी बसिसकेका छौँ. अब चाहिँ विराटनगर
पुगिसकेपछि हाम्रो अझ मजाले भेट हुनेछ. यो बिचमा पनि भ्यूहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु के कस्तो हुन्छ. किरण किरण पनि यसो फोटोहरू हल्का फुल्का यसो लिइराख्न. पहिले उडान अवधि भरि जहाजमा हिँड्न नपर्दिनु हुन. दोस्रो उडान अवधि भरि मास्क प्रयोग गरी नाक तथा मुख शोभनी गर्न लगाउनु हुन. तेस्रो अति आवश्यक भए मात्र नियम पालन गरिसकेका छु. यसबाट पर्न गएको असुविधाको लागि हामी क्षमा प्रार्थिन्छौँ. सहयोगको लागि धन्यवाद. Ladies and gentlemen, may we have an issue please. Due to COVID-19 pandemic situation, we request you to follow the following safety precautions. Contagion may be high first. Over to necessary walk near the side side. Secondly, cover your nose and mouth with a mask during the whole flight. Actually, disembark from aircraft. Sure, guys, sala chi hamro. Jan janu lagirahe chha. Please respect the safety and convenience and we'll appreciate the cooperation. Namaste, mala tam sarshubhat. Badai sarvabare captain. Aaj is bas yatra ni jan karmachari hai. उडान चलाउन गएकोमा क्षमा माग्दै यसै 72 विमानमा हार्दिक स्वागत गर्छौँ. तथा सज्जन ब्रेन अहिले हामी बुद्ध एयरको उडानमा छौँ. सेलसियस छ. सेट कपेटी बाटो सकेपछि हामी बेसमा जहाज छोडेर केसम्म सेट कपेटी नाम कार्ड होला.
सतमाती का सामान का उसको लाकर बैठा करो ना दोस्त कासिम आसिस बस ना रणी रान का विशाली दे उड़ान लाउने का एक माह फिर भी नहीं शमा बांधे बुलाए कुछ भी मान माह हमें लाइन सही बार सरकार को बाबा दिखाए एक माह आप आप रखने कौन सा एक्शन सीन यानी रहे नंबर मैक्स एक भी फलता बाबू यही बात है बाबू ठीक सर आराम जस ओके सर ला लैंड भाई फाइनली बम दाउजू ठीक सर सो गाइज अब हमी लैंड भैस विराटनगर में आइसकेका छौं त्यही हो जानकारी यति नै हो सो यहाँनिर छ मेरो लगेज चाहिँ किरणजी निस्किँदा हुन्छ ल झरौँ है सो गाइड्स अब चाहिँ सबै खाली यो चाहिँ मैले रिजर्भ गरेर आएको थिएँ खास चाहिँ है एक्लै नै हो म अगाडि पनि देख्न सक्नुहुन्छ हस् थ्याङ्क यू हजुर सो फाइनल्ली विराटनगर आइसकेको अवस्था छ यतातिर मेरो भाइ छ उद्धव ठाकरे सो यति धेरै साथीहरू हुनुहुन्छ यतातिर भाइ अरू केही छ दाजु रमाइलो भएको छ होइन प्लेनभित्र प्लेन चढ्नुभन्दा अगाडि पनि यति रमाइलो हो कि वास्तवमा कलाकारको खुबी कलाकारको एकता माया भन्ने कुरा जहाँ पनि छर्नमा देखिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ आजको हाम्रो यात्रा पनि हो थ्याङ्क यू सो मच थ्याङ्क यू विशाल चौतारी थ्याङ्क यू सो मच मेरो दाइ ल यतातिर मेरो बहिनी डबु दाइ डबु सर नमस्ते नमस्ते सर आएर हुन्छ उहाँ चाहिँ सिनियर सर हुनुहुन्छ हाम्रो तपाईँले राजधानी दिल्ली त हेरिरहनु नै भएको छ थ्याङ्क यू सो मच सो डबु सर हुनुहुन्छ एकदमै हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ र विराटनगर सकुशल झरी जाँदैछौँ बसबाट यस करिब एक घन्टाको यात्रा भनेको छ हाम्रो यहाँबाट एकदमै सो है त थ्याङ्क यू मेरो किरणजी चाहिँ कता त्यहाँ हो सन्जु पनि सन्जु मोक्तान मात्रै किन होइन तर किन म के उनी मेरो अगाडि जहिले पनि सन्जु मात्रै देख्छु के भएको के भइरहेछ यहाँनिर मलाई यहाँ के हुँदैछ देखिरहेछ छैन सो फाइनल्ली ल्यान्ड भइसकेको छ सो एकदमै सेफली होइन सो भोलि हामी प्रोग्राममा भेट्नेछौँ रचना त अब घरै जाने होला सही हो अब के भन्छ घर जाने कि पनि के भन्छ झापा होइन र झापा ए हो र हामी पनि छौँ नि त माक्सी खोल न त नि माक्सी नखोलिकन फोटो खिच्ने भनिरहेछ कि A few moments later यात्रा गरेर साध्य हुँदैन रमाइलो क्षणहरू चाहिँ गर्न पनि साध्य हुँदैन रमाइलो रमाइलो हुँदैन जम्बो टोलीमा हुँदाखेरि जम्बो टोली यो 50-100 जनाको टोली चाहिँ म फर्स्ट टाइम हिँडेको यो चाहिँ बिहेमा मात्रै हिँडेको जस्तो प्रमोदाको म्याक्सिमम् कन्सर्टहरू चाहिँ हुन्छ नि कुन ठाउँ पूर्वतिरै म्याक्सिमम् मेरो त यो ठाउँ भन्ने त छैन इस्ट वेस्ट सबैतिर हुन्छ तर विराटनगर एयरपोर्टमा चाहिँ कतिचोटि ल्यान्ड हुनुभयो होला त त्यस्तो त साथी सो थ्याङ्क यू सो मच दाइ